नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा अनुसूची 9 धारा 57 को उपधारा 5, धारा 109 को धारा 162 को उपधारा 4, धारा 197 को धारा 274 को उपधारा 2 अनि धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची कर्म संख्या विषयहरू है त। 1 सहकारी, 2 शिक्षा खेलकुद र पत्रपत्रिका, 3 स्वास्थ्य, 4 कृषि, 5 विद्युत खानेपानी सिंचाइ जस्ता सेवाहरू, 6 सेवा शुल्क दस्तुर दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी पर्यटन शुल्क, 7 वन जङ्गल वन्यजन्तु चराचुरुङ्गी जल उपयोग वातावरण पर्यावरण तथा जैव विविधता रहेको छ, 8 खानी तथा खनिज, 9 विपद व्यवस्थापन, 10 सामाजिक सुरक्षा र गरिबी निवारण, 11 व्यक्तिगत घटना जन्म मृत्यु विवाह र तथ्याङ्क, 12 पुरातत्व प्राचीन स्मारक र संग्रहालय, 13 सुकुम्बासी व्यवस्थापन, 14 प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15 सवारी साधन अनुमति है। अब हामी परिच्छेद 4 मा रहेको परिच्छेद 4 मा नेपालको सार्वजनिक प्रशासनको बारेमा विस्तृत जानकारी लिँदै छौं। सिंहदरबार काठमाडौँको फोटो पनि यहाँ रहेको छ। राज्य शासन प्रणालीको उषाकालदेखि नै सार्वजनिक प्रशासनको अस्तित्व रहेको पाइन्छ। देशमा अमन चयन कायम गर्नु र जनतालाई चाहिँ राज्यबाट निर्धारित सेवा र सुरक्षा प्रदान गर्दै राज्य र नागरिक बीचको सम्बन्ध सुदृढ गर्नु सार्वजनिक प्रशासनको प्रमुख उद्देश्य एवं दायित्व हो। नेपालको इतिहासलाई अध्ययन गर्दा काठमाडौँ उपत्यकामा गोपाल वंश, महेशपाल वंश, किरात वंश, लिच्छवी वंश, मल्ल वंश र शाह वंशले राज्य गरेको पश्चिम नेपालमा खस वंशले राज्य गरेको दक्षिण पश्चिम तराई क्षेत्र, कपिलवस्तुमा शाक्य वंश, दक्षिण पूर्व तराई क्षेत्रमा कर्नाट वंशीहरूले राज्य गरेको पाइन्छ। काठमाडौँ उपत्यकाको राजधानी काठमाडौँ, खस राज्यको राजधानी सिन्जा, कपिलवस्तुको राजधानी लुम्बिनी र कर्नाट वंशीको डोय तिरहुत राज्यको राजधानी सिमरौनगढ थियो। साथै दाङमा थारू जाति तथा जनकपुरमा मिथिला भाषीले शासन गरेको पनि पाइन्छ। प्राचीन नेपालमा भौगोलिक टाकुरा क्षेत्र र भूभागमा ससाना राज्यहरू भएका र ती राज्यमा आफ्नै प्रकारको प्रशासन प्रणाली अविकसित अवस्थामा रहेको पाइन्छ। नेपालको एकीकरण पश्चात नेपालमा सार्वजनिक प्रशासनको विकास भएको देखिन्छ। नेपालको प्रशासनलाई समय अवधि दृष्टिकोणले 4 समूह विभाजन गरी अध्ययन गर्न उपयुक्त हुन्छ। 1 प्राचीन काल एकीकरण पूर्व, 2 मध्यकाल राणा शासनको अन्तसम्म, 3 आधुनिक काल प्रजातन्त्रको स्थापनापछि लोकतन्त्रको स्थापनासम्म, 4 उत्तराधुनिक काल लोकतन्त्रको स्थापनापछि हालसम्म है। 4.1 मा छ प्राचीन काल विक्रम सम्वत 1825 अगाडि। सार्वजनिक प्रशासनको प्राचीन काल एकीकरण पूर्वको काल भएकाले यसरी काठमाडौँ, खस प्रदेश, कपिलवस्तु, डोय राज्य, मिथिला प्रदेश, थारू क्षेत्रको प्रशासनलाई समेट्नुपर्ने हुन्छ। सरल शब्दमा भन्दा यस कालको प्रशासन कस्तो थियो भन्ने पक्ष खोजकै विषयकै रूपमा रहेको पाइन्छ। यद्यपि यस समयको प्रशासनमा राजा केन्द्रित हुन्थ्यो। राजा धर्मग्रन्थलाई आधार बनाई शासन गर्दथे। राजाका विश्वासपात्रलाई चाहिँ युद्ध र राजस्व सङ्कलनको जिम्मेवारी दिइएको हुन्थ्यो। पद र कामको विभाजन थिएन। सैनिक बलको विकासमा जोड दिइन्थ्यो। प्राचीन नेपाल समयको गतिसँगै 3 खण्ड काठमाडौँ, तिरहुत र खस राज्यमा विभक्त हुन पुगेको थियो, जसलाई अन्धकारको समय पनि भनिन्छ। इतिहासलाई केलाउँदा लिच्छवी कालमा राजाले शासन चलाउन मन्त्री परिषद गठन गर्थे। मन्त्री परिषदमा अमात्य र मन्त्रीहरू नियुक्त गरिन्थे। शासनमा सहयोग गर्न सर्वदण्डनायक, दण्डनायक, प्रतिहार जस्ता अधिकारी नियुक्त हुन्थे। राज्यलाई विभिन्न दरङ्ग जिल्ला, ग्राम, गाउँ र तल बजारमा विभाजन गरी विकेन्द्रित शासन गरिन्थ्यो। स्थानीय तहमा शासन पाञ्चाली व्यक्तिहरूको समूहले गर्दथ्यो। मल्लकालमा पनि राजा सर्वसर्वा थिए।
राजापछि राजकुमार हुन्थे। यद्यपि शासनमा सहयोग पुर्याउन मन्त्री सेनापति नियुक्ति गर्दथे। आपसी प्रतिस्पर्धामा बाँच्नका लागि मल्ल राजाहरूले सेनामा धेरै खर्च गर्ने गर्दथे। प्राचीन कालमा राजतन्त्रात्मक शासन प्रणाली थियो। राजाहरू धार्मिक ग्रन्थ, नीतिशास्त्र एवं धर्माज्ञाको आधारमा शासन गर्दथे। सारमा प्राचीनकालीन प्रशासन, न्याय, सैनिक र निजामती पदमा स्पष्ट विभाजन नभएको कर्मचारीको काम कर्तव्य नियुक्ति सर्वबडुवा शासकको स्वविवेकमा आधारित रहेको पाइन्छ। लिच्छवीकालीन निकायहरू कुथेर अधिकरण, जग्गा जमिनको कुत उठाउने वा मालपतको कार्य गर्ने निकाय, मापचोक विवाह पारपाचुके सम्बन्धी कार्य गर्ने निकाय, त्यसैगरी लिगबल, कुलो, पैनी बाँध, बाटोघाटो सम्बन्धी कार्य गर्ने निकाय, सुल्ली 16 अधिकरण, पञ्चपराध, चोरी, हत्या, परस्त्री गमन, राजद्रोह र यसमा सघाउने को छानबिन गरी न्याय दिने निकाय। लिच्छवीकालमा त्रिकर प्रचलित थियो, जसमा चाहिँ नि भाग कर भूमि वा कृषिमा लाग्ने कर, भोग कर चाहिँ पशुपालनमा लाग्ने कर, अनि कर चाहिँ उद्योग वाणिज्य व्यापारमा लाग्ने कर है। अन्य करहरूमा चाहिँ नि सिकर भन्ने चाहिँ फर्निचरमा लाग्ने कर, चैल कर चाहिँ कपडामा लाग्ने कर, तैल कर तेलमा लाग्ने कर, अनि आपन कर चाहिँ पसलमा लाग्ने कर, मल्ल युद्ध कर चाहिँ नि साँडे जुधाइ मनोरञ्जनमा लाग्ने कर। लिच्छवीकालका पदहरू: महासर्वदण्डनायक प्रधान न्यायाधीश, सर्वदण्डनायक न्यायाधीश, दण्डनायक प्रहरी प्रमुख, भट्ट सिपाही, प्रधान ग्राम र प्रशासक, सामन्त प्रशासक, प्रसादाधिकृत चाहिँ नि कार्यालय प्रमुख, भट्टनायक सेनाध्यक्ष, बलाध्यक्ष सेनापति, महाबलाध्यक्ष प्रधान सेनापति, गोल्मिक चाहिँ सेना नायक, अमात्य चाहिँ मन्त्री स्तरीय अधिकारी, प्रतिहार चाहिँ राजदरबार हेर्ने अधिकृत। महाप्रतिहार राजदरबार हेर्ने प्रमुख, डुठक राज घोषणा प्रचार प्रसार गर्ने, युवराज भावी राजा, दूत चाहिँ नि कृषि वन सिँचाइ व्यापार गर्ने हेर्ने। मल्लकालीन पदहरू: चौतारा चाहिँ प्रधानमन्त्री, अमात्य चाहिँ मन्त्री सरको पद, द्वारे गाउँको झगडा हेर्ने, प्रधान चाहिँ टोल हेर्ने अधिकारी, खरदार चाहिँ नि देशभरिको भ्रमण गरी न्याय दिने, थकाली चाहिँ नि पञ्चको मुख्य व्यक्ति, उमार चाहिँ सैनिक अधिकृत, कोट नायक चाहिँ किल्ला रक्षक, सामन्त चाहिँ प्रशासक, उभय चाहिँ सैनिक अधिकारी, छेभण्डेल चाहिँ राजाको भण्डार वा अन्नको व्यवस्था गर्ने, चरीदार चाहिँ अनुसन्धान अधिकृत, कोतवाल चाहिँ शान्ति सुरक्षा हेर्ने, टक्सारी चाहिँ छिक्का छाप्ने। गम्भीर अपराध: चोरी, परिस्त्री हरण, राजद्रोह, गौ हत्या, बाल हत्या, स्त्री हत्या, वृत्त हत्या, गुरु हत्या। निकायहरू: ढाल्पा, कुलो, नहर आदिको रेखदेख गर्ने निकाय, विशेष जिल्ला, पञ्च समुच्चय सानातिना झगडा हेर्ने, बुढापाकाको समूह, भारदारी चाहिँ सभा, राजसभा, अनि टक्सारी चाहिँ मुद्रा टक्सरी गर्ने स्थान। 4.2 मध्यकाल, विक्रम सम्वत 1825 देखि 2007 है। पृथ्वीनारायण शाहले नेपालको पहिलो चरणको एकीकरण विक्रम सम्वत 1826 सन् 1768 मा पुरा गरेका थिए। त्यसबेला राजाहरूले हिन्दू धर्म अनुसार चाहिँ शासन गर्दथे। राजा प्रशासनका सर्वे सर्वा थिए र शासन केन्द्रित थियो। राजाले आफ्ना प्रिय पात्रलाई प्रशासनका महत्त्वपूर्ण पदमा नियुक्ति गर्दथे। यस कालको अन्त्यतिर नै राजालाई शक्तिहीन बनाएर राणा परिवारको निरङ्कुश जहानीय शासन चलेको थियो। द्रव्य शाहलाई चाहिँ गोर्खा विजय गर्न सघाएका अर्याल पाण्डे, खनाल पन्त, बोहरा र राणा थरहरूलाई प्रशासनका महत्त्वपूर्ण पदमा पहिलो मौका दिइन्थ्यो। राणाकालको उदयपछि थर घरको स्थानमा कौर, राणा, बस्नेत र थापाको वर्चस्व कायम भएको थियो। यस कालमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको छुट्टै व्यवस्था थिएन। सबै अधिकार राजा वा राणामा निहित थियो। यद्यपि शासन सञ्चालनमा सल्लाह र परामर्श लिन भारदारको व्यवस्था थियो भने दैनिक कार्य सञ्चालनका लागि प्रशासनको व्यवस्था थियो। भारदारी पदमा नियुक्ति हुने कर्मचारी तुलनात्मक रूपमा राजा राणाका नजिक हुन्थे। त्यस्ता पदमा गुरु, चौतारिया, काजी, सरदार, खबरदार अनि खजान्ची
ददाद्वारे थिए। प्रशासकीय धर्माधिकार पुरोहित कप्तान अनि मीर मुन्सी वकिल सुब्बा डिट्ठा खरदार मुखिया कोतवाल बिचारी दरोगा तहबिलदार अनि उमाराहो कोते जमदार जस्ता पदहरू थिए। यस कालमा गरिएका महत्त्वपूर्ण प्रशासकीय कार्य यस प्रकार रहेका छन्। पृथ्वीनारायण शाहले योग्य र सक्षम व्यक्तिलाई नियुक्ति र पदोन्नति गर्दै जाने उद्देश्यले सैनिक सेवा मार्फत पजनी प्रणालीको सुरुवातका साथै युद्धमा वीरगति प्राप्त गर्ने सैनिकहरूका परिवारलाई चाहिँ उनका सन्तानहरू नहुर्कुन्जेलसम्म भत्ताको रूपमा जग्गा प्रदान गर्ने मरवट नीति अवलम्बन गरेका। राणा प्रधानमन्त्री रणदीप सिंहले कर्मचारीहरूलाई नगद ऋण दिने उद्देश्यले तेजारत अड्डा स्थापना। वीर शमशेरले दौडाहा प्रथाको सुरुवात गरी प्रशासन सुधारको प्रयत्न गरेका। विक्रम सम्वत 1950 मा प्रशासकीय कार्य व्यवस्था गर्न तराईमा 12 र पहाडमा 23 गरी 35 जिल्लामा त्यसको भौगोलिक विभाजन वीर शमशेरले गरेको थिए, जसअनुरूप जिल्लामा प्रमुख प्रशासकको रूपमा बडा हाकिमको व्यवस्था देव शमशेरले कार्यालय समेत 10-5 निर्धारण गरेका थिए। विक्रम सम्वत 1974 मा खडक निशानाको छाप चन्द्र शमशेरले चलनमा ल्याए। सरकारी सेवामा प्रवेश गर्न 4 पास गर्नुपर्ने व्यवस्था गरी कर्मचारीलाई तालिम दिने व्यवस्थाको सुरुवात। भीम शमशेरले शनिबार बिदा दिने र कार्यालय समय 10 बजे बिहानदेखि 4 बजे साँझसम्म कायम गर्नुका साथै काठमाडौँको दिल्ली बजारमा छरिएर रहेका सरकारी अड्डाहरूलाई एकै ठाउँमा राख्ने व्यवस्था गर्दै 4 खाल अड्डाको स्थापना। जुद्ध शमशेरले सैनिक द्रव्य कोष खडा गरे, सैनिक र निजामती कर्मचारीलाई चाहिँ निवृत्ति भरण दिने व्यवस्था गरे। विशेषतः राज्य सञ्चालनको सम्पूर्ण अधिकार राजामा निहित थियो। प्रशासनका महत्त्वपूर्ण पदहरू 6 थर घरका व्यक्तिहरूलाई शाह राजाहरूले सुरक्षित गरेका थिए। राणाकालमा यस्ता पद राणा परिवारका सदस्यहरूलाई सुरक्षित गरिएका थिए। कर्मचारीको पजनी वार्षिक रूपमा गरिन्थ्यो र कर्मचारीलाई चाहिँ जिन्सिए बाली र नगद तलब दिइन्थ्यो। सेना न्याय र निजामती पदमा एकै पदाधिकारी रहने गर्दथे। राणाकालमा खर्च भई बचेको रकम प्रधानमन्त्रीको निजी ढुकुटीमा लगाइन्थ्यो। प्रशासनिक नियम कानुन पद्धति स्पष्ट थिएन। चाकरी प्रथा उच्च रूपमा थियो। शासकको इच्छामा कर्मचारीको नियुक्ति सरुवा बढुवा सेवा सुविधा निर्धारण हुन्थ्यो। खासगरी प्रशासन केन्द्रीकृत परम्परावादी र व्यक्तिमुखी थियो। राणाकालमा पद श्रृङ्खला प्रधानमन्त्री, मुख्तियार, डाइरेक्टर जनरल, बडा काजी, सरदार अनि मीर सुब्बा, नायब सुब्बा, खरेदार, डिट्ठा, मुखिया, नायब मुखिया, राइटर, नायब राइटर, बहिदार कायम गरिएको थियो। अनि शाहकालीन पदहरू काजी विभागका प्रमुख र क्षेत्रीय प्रमुख, चौतारिया चाहिँ जङ्गी सेवाका क्षेत्रीय र केन्द्रीय प्रमुख, खजान्ची चाहिँ नि सरकारी खजानाको हाकिम, मन्त्री चाहिँ राजालाई सल्लाह दिने कार्यालयका प्रमुख, सरदार चाहिँ अडिटर औषधालयको प्रमुख, कफरदार चाहिँ राज परिवारको कपडा गहनाको व्यवस्था गर्ने, मीर मुन्सी चाहिँ विदेशी वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापित गर्ने, चोपदार चाहिँ नि चौकीदार दरबान, वकिल चाहिँ छिमेकी मुलुकमा नेपालका राजाको प्रतिनिधि, सुब्बा चाहिँ जिल्लाका निजामती कर्मचारीहरूको प्रमुख, द्वारे सरकारी कार्यालयका पाले, पहरेदार आदि। राणाकालीन प्रशासनिक अड्डा खडक निशाना अड्डा श्री 3 को सचिवालय, प्रधानमन्त्रीको कार्यालय चन्द्र शमशेर, मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा भीमसेन थापा, रणबहादुर शाह, कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित पृथ्वीनारायण शाह, जङ्गी बस्तोबस्ती चाहिने अड्डा चाहिँ सैनिक प्रशासन सम्बन्धी, कमान्डरी किताबखाना सरकारी कर्मचारीको अभिलेख राख्ने, बिन्तीपत्र निस्कारी अड्डा, न्याय सम्बन्धी चाहिने कार्य गर्ने सर्वोच्च अड्डा, मुलुकी बन्दोबस्त चाहिने अड्डा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने, कडेल चोक चाहिँ गरगहनाको व्यवस्था गर्ने जङ्गबहादुर राणा। 4.3 वर्ष आधुनिक काल विक्रम सम्वत 2007 देखि 2063 मध्यकालीन निरङ्कुश तन्त्र चाकडी भनसुन मनोपरी ढङ्गले निजामती कर्मचारीको भर्ना, अवैज्ञानिक बटुवा एवं सरुवा र आवश्यक योग्यता भएका कर्मचारी आदिको अभावको अवस्थाबाट मुलुक प्रजातान्त्रिक शासन प्रणालीमा प्रवेश गर्दा देशमा प्रशासनिक क्षेत्र मजबुत थिएन। यसै तथ्यलाई मनन गरी 2007 सालको राजनीतिक परिवर्तनसँगै प्रशासन सुधार प्रारम्भ गरियो।
2007 सालको परिवर्तन पछिको मन्त्रीमण्डलका गृहमन्त्री रहेका VP कोइरालाले गृह मन्त्रालयमा प्रशासनिक प्रमुखको रूपमा सचिव पदको सिर्जना गरेका थिए। नेपालको अन्तरिम शासन विधान 2007 को व्यवस्था बमोजिम 2008 असार 1 मा निजामती कर्मचारीको नियुक्ति निष्पक्ष र तटस्थ रूपमा स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले लोक सेवा आयोगको स्थापना भएको थियो। 2009 मा भारतीय प्रशासनविद इयान बुचको अध्यक्षतामा प्रशासन सुधारका लागि समिति बन्यो र सुधारका लागि सुझावहरू दियो। 2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा प्रशासन पुनर्गठन योजना आयोग बन्यो। यस आयोगले निजामती प्रशासनको सुधार र विकासका निमित्त आधारशिला स्थापना गर्यो। यस आयोगको सुझाव बमोजिम सर्वप्रथम निजामती सेवा ऐन र नियमावलीको व्यवस्था गरी कानुनीकरण लोक सेवा आयोगबाट सिफारिस भएको व्यक्ति मात्र निजामती सेवामा प्रवेश गर्न पाउने, योग्यताका आधारमा श्रेणीकरणका लागि तालिमको व्यवस्था गरी दक्षता अभिवृद्धिकरण, संगठनको थपघट गरी संगठनको सामान्यीकरण, सेवा समूह व्यवस्था गरी व्यावसायीकरण गर्ने जस्ता कार्यहरू गरिए। 2015 मा लोक सेवा आयोगले योग्यता प्रणाली अनुरूप भर्ना आरम्भ गरेसँगै निजामती प्रशासनमा औपचारिक रूपमा योग्यता प्रणालीको आरम्भ भएको हो। 2018 वैशाख 1 मा चाहिँ नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएसँगै प्रशासनिक संरचना समेत सोही अनुरूप पुनः संरचना भयो। सबै जिल्लामा प्रशासनिक एकाइहरू स्थापना भए। अन्तर्राष्ट्रिय सम्बोधन समेत विकास र विस्तार हुँदै जाँदा विदेशमा कूटनीतिक निकायहरूको स्थापना भयो। 2022 सालमा जिल्ला स्थित प्रशासकीय प्रमुखका रूपमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था गरियो। यसपछि राजनीतिक शासन प्रणाली सँगसँगै 2025 सालमा वेदानन्द झाको अध्यक्षतामा प्रतिबद्ध प्रशासन प्रणालीको विकास गर्ने उद्देश्यले र 2032 सालमा चाहिँ भेषबहादुर थापाको अध्यक्षतामा विकास प्रशासनलाई सक्षम बनाउने उद्देश्यले प्रशासन सुधारका प्रयास भए र जसले प्रशासनलाई चाहिँ आधुनिक बनाउन थप सुधारहरू गर्न सम्भव तुल्यायो। 2047 सालको प्रजातान्त्रिक सरकारले उदार र प्रजातान्त्रिक नेपाल अधिराज्यको संविधान 2047 ल्याएपछि नेपालको प्रशासनमा सुधार र आधुनिकीकरण गर्न 2048 सालमा चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग बनाइयो। आयोगले आफ्नो प्रतिवेदनमा नेपालको प्रशासन सुधारका लागि देहाई बमोजिमका सुझावहरू पेश गरेको थियो। 1. सरकार कार्यक्षेत्रमा सङ्कुचन एवं सरकारी नियन्त्रण खुकुलो गर्दै जनजीवनका क्षेत्रमा निजी क्षेत्रको सहभागितालाई उत्प्रेरित गर्नुपर्ने। 2. प्रशासकीय संगठनको पुनर्गठन गर्नुपर्ने। 3. सुधार कार्यक्रमको अनुगमन प्रक्रियालाई सुनिश्चित गर्ने। 4. योजना र विकास प्रक्रिया पुनर्गठन गर्नुपर्ने। 5. निजामती सेवालाई चाहिँ विशेषज्ञ सेवा बनाउनुपर्ने। 6. कर्मचारीको वृत्ति विकास सरुवा र पदस्थापनालाई व्यवस्थित गर्न तथा कर्मचारीको सेवा सुरक्षामा जोड दिनुपर्ने। 7. निजामती सेवाको ऐन नियममा समसामयिक सुधार गर्न तथा कर्मचारीको कार्य विवरण लागू गर्न तथा कार्य सम्पादन मूल्याङ्कनमा सुधार गर्न जोड गर्नुपर्ने। 8. प्रजातान्त्रिक शासन प्रणालीमा मन्त्री र निजामती कर्मचारीहरूको बीचको सम्बन्ध व्यवस्थापन गर्नुपर्ने। 9. सरकारी कार्यप्रणाली र कार्यविधिमा सरलीकरण गरी उत्पादक बनाउनुपर्ने। 10. विकेन्द्रीकरण तथा निजीकरण गर्ने। 11. भ्रष्टाचार नियन्त्रण गर्ने। आयोगले दिएका केही सुझावहरूका आधारमा निजामती सेवा ऐन 2049 र नियमावली 2050 जारी गरी कार्यान्वयन गरियो, जसले गर्दा नेपाल सरकारको कार्यक्षेत्रमा कमी आएको र सेवा प्रवाहका क्षेत्रमा निजी क्षेत्रको संलग्नता बढ्न गएको, कर्मचारीको सशक्तिकरण, सेवाको सुरक्षा, वृत्ति विकासका अवसरहरू विस्तार, ट्रेड युनियनको व्यवस्था भएको छ र यद्यपि सुधार सधैँका लागि पर्याप्त हुँदैन। यो निरन्तर प्रक्रिया हो। यसै समयमा 2055 मा स्थानीय स्वायत्त शासन ऐन 2055 लागू गरी स्थानीय स्तरसम्म प्रशासनिक संयन्त्रको प्रभावकारिता जोड दिएको पाइन्छ र निजामती सेवामा सुधारका लागि आर्थिक वर्ष 2057-58 मा शासकीय सुधार परियोजना सञ्चालनमा आयो र त्यसले समावेशी निजामती सेवा बनाउन पहल गरेको थियो। 4.4 मा रहेको छ। उत्तर आधुनिक काल विक्रम सम्वत 2063 देखि हालसम्मको रहेको छ। यसको विषयमा हामी अर्को श्रृङ्खलामा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।